अमेरिकी समाचार संस्था सीएनएनले जारी गरेको एउटा प्रतिवेदनमा सन् 2023मा घुम्नै पर्ने स्थानको सूचीमा नेपालको मुस्ताङ उपत्यका परेको छ। दक्षिण एसियामा भने घुम्नै पर्ने ठाउँमध्ये एकमात्र ठाउँको रूपमा परेको छ मुस्ताङ। मुस्ताङ उपत्यकालाई तिब्बतको ढोका मानिन्छ। हिमालय र भारत बीचको व्यापारलाई सहज बनाउने पुरानो ट्रेलहरू मध्ये एउटा मुस्ताङ समेत रहेको जनाउँदै सीएनएनले हिमाली पदयात्राका लागि प्रसिद्ध स्थानको रूपमा उल्लेख गरेको छ। तर खम्बा विद्रोह नियन्त्रणका लागि तत्कालीन राजा महेन्द्रले सुरु गरेको परमिटको व्यवस्थाले विदेशी पर्यटकका लागि मुस्ताङ आकाशको फल जस्तै भएको छ। सशस्त्र खम्बाका कारण तत्कालीन राजा महेन्द्रले 2028 सालमा मुस्ताङका 3 दर्जनभन्दा बढी स्थानसहित उत्तरी क्षेत्रका विभिन्न स्थानलाई संवेदनशील क्षेत्र घोषणा गर्दै विदेशीका लागि निषेध गरेका थिए। यो व्यवस्था चिनको दबाबमा सुरु भएको मानिन्छ। सरकारले सन् 1992मा मुस्ताङ यात्रा विदेशीका लागि खुल्ला गरेको छ। तर बारागङ मुक्ति क्षेत्र गाउँपालिकाको वडा नम्बर 3 र 5, लुमाङथान गाउँपालिकाको वडा नम्बर 1 र 5 तथा लोक हेकल दामोदर कुण्ड गाउँपालिकाको वडा नम्बर 1 र 5 अहिले पनि निषेधित क्षेत्रमा पर्छन्। ती क्षेत्रमा ट्रेकिङमा जान विदेशीले छुट्टै स्वीकृति लिनुपर्छ र नेपाली गाइडका साथमा मात्र जान पाउँछ। त्यसका लागि अध्यागमन विभागले पर्मिट जारी गर्छ, जसमा पहिलो 10 दिनका लागि प्रति व्यक्ति $500 लाग्ने र 10 दिनपछि प्रतिदिनका लागि $50 तिर्नुपर्ने, केही समय अघिसम्म 10 दिनका लागि $700 तिर्नुपर्ने व्यवस्था थियो। यस्ता क्षेत्रमा व्यक्तिलाई अनुमति नदी समूहलाई मात्र दिने गरिएको छ। मुस्ताङका अन्य कतिपय क्षेत्रका लागि भने एक सातासम्मको अनुमति पत्र जारी गरी प्रति व्यक्ति एक सिजनमा $90 र लो सिजनमा $70 लिने गरिएको छ। यो व्यवस्थाले अहिले पनि विदेशी पर्यटकहरू मुस्ताङ घुम्नबाट वञ्चित हुने गरेका छन्। $500 तिर्नै पर्ने, गाइड हुनै पर्ने र 4 देखि 5 दिनका लागि पनि 10 दिनकै पर्मिट लिनुपर्ने बाध्यकारी व्यवस्थाका कारण यो शर्त मान्न नचाहने विदेशी पर्यटक अहिले पनि मुस्ताङ पुग्दैनन्। नेपालको पर्वतीय पर्यटन पर्वतारोहण सुधार सुझाव समितिले 2076 सालमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले अध्यागमनले 10 दिनका लागि असुल्दै आएको $500 अति नै महँगो भएकाले घटाउन आग्रह गरेको थियो। शुल्क महँगो भएकै कारण ती क्षेत्रमा कम पर्यटक जाने गरेकाले स्थानीय बासिन्दाले पर्यटक मार्फत प्राप्त गर्ने अपेक्षित लाभ नपाएको सुझाव समेत दिएको थियो। न्यून शुल्कका कारण विदेशीलाई पदयात्रा गर्न प्रोत्साहन पुग्न गई राजस्वमा समेत वृद्धि हुने भएकाले पर्मिट शुल्कमाथि पुनरावलोकन गर्न स्थानीयवासीले समेत माग गरेका छन्। लोमनथान गाउँपालिका अध्यक्ष टर्सी नर्बु गुरुङले पनि पर्मिट शुल्क महँगो भएकाले घटाउन आवश्यक रहेको बताए। उनले यसअघि पनि पटक पटक सम्बन्धित निकायमा पहल भए पनि सफल हुन नसकेको बताए। यो विगत स्थानीय सरकार नआउँदाखेरि नि यहाँका स्थानीयहरूले चाहिँ डेलिगेसन गर्दै यसलाई चाहिँ पहिले पनि यो पर्मिट चाहिँ सस्तो बनाउनुपर्छ भन्ने कुरामा यहाँको जनताको आवाज नगएको होइन। अब अहिले स्थानीय सरकारले पनि एउटा 3 वटा पालिकाले चाहिँ यसलाई चाहिँ हरेकपल्ट चाहिँ झुमझुम हाम्रो एउटा समन्वयको मिटिङ हुँदाखेरि पहल गरिरहेको छ। एक हिसाबले यो एकदमै महँगो पनि हो, अर्को हिसाबले अब यो के हो भन्दाखेरि उपलो मुस्ताङ एउटा हरेक दृष्टिकोणले चाहिँ यो एकदमै महत्त्वपूर्ण जिल्ला, यसको एउटा भेल्यु भएको एउटा जिल्ला, यहाँ यो ठाउँ हेर्नलाई धेरै अब विदेशीहरू आउँछन् होइन। त्यो भएको हुँदाखेरि यसलाई चाहिँ अलिकति आफ्नो जग्गालाई आफ्नो ठाउँलाई चाहिँ एउटा अलिकति महत्त्व दिनको लागि पनि त्यति बेला चाहिँ यो पर्मिटको कुराहरू राखे होला जस्तो मलाई लाग्छ होइन। अब सबै कुरा त सरकारले हाम्रो स्तरबाट नहुने भएको हुँदाखेरि सरकारको स्तरबाट हुने भएको हुँदाखेरि यो पर्मिट उठाउँदा पनि यहाँ हाम्रै स्थानीय सरकारलाई चाहिँ त्यसको पर्मिट बापतको हामीले कुनै पनि ट्याक्स उपलब्ध हुँदिन, त्यो सिधै नेपाल सरकारले नि जान्छ होइन। त्यो भएको हुँदाखेरि सकेसम्म चाहिँ यहाँ यो स्थानीय ठाउँ र यो यहाँका जनता विकास हुनको लागि त्यो पर्मिट को 50% जसरी पनि हाम्रो पालिकाले उपलब्ध हुनुपर्छ कि जस्तो मलाई लाग्छ। यो पर्मिटै असान्दर्भिक छ कि पर्मिटबाट आएको लाभ चाहिँ गाउँपालिकालाई पनि बाँड्नु पर्यो भन्ने कुरा हो यहाँको? होइन, पर्मिट असान्दर्भिक पनि हो होइन। यही हिसाबले त्यत्रो $50 भनेको धेरै महँगो पनि हो होइन। त्यो हुँदाखेरि त्यसलाई चाहिँ $500, त्यो $500 हुँदाखेरि धेरै महँगो हो होइन। त्यो $500 चाहिँ अलि जस्तै $250 $350 बनाउँदा पनि सबै कुरा त घटाउँदाखेरि त यहाँको भेल्युवै हुँदिन। त्यो भएको हुँदाखेरि यहाँको एउटा जग्गाको महत्त्व पनि घट्ने भएको हुँदाखेरि हामीले एकदम महँगो नभएर पनि त्यसलाई अलिकति सस्तो बनाएर चाहिँ अलिक सस्तो बनायो भने
त्यो पैसाले चाहिँ ती पर्यटकहरूले पनि यो क्षेत्रमा चाहिँ खर्च गर्न सक्ने हैन होटलहरूमा चाहिँ उनीहरूले एउटा बसाइको एउटा आफ्नो खर्च तिर्न सक्ने अवस्थासम्म हुन सक्ने भएको हुँदाखेरि पर्यटनहरू भित्रिनेर पनि जहाँसम्म लाग्छ बढी भित्रिने र यो ठाउँको विकासको लागि पनि टेवा पुग्छ कि जस्तो मलाई लाग्छ।